पार्टीको नि हैन तर माहौलै त्यस्तो भयो हैन एउटा इलेक्सनको माहौल भयो तर अब हामी त तपाईले देख्नु भएकै हो हैन पहिला देखि नै हैन म त यसरी नै गाउँघर डुल्ने एउटा बानी नै छ एउटा बुढापाकाहरुको आशीर्वाद लिने नै तर यो इलेक्सनको माहौलमा पनि यसरी नै गाउँघर गएर के छ कसो छ बुझ्ने गुनासो के छ कसो छ बुढापाकाको आशीर्वाद लिने यही नै हो बुझ्नु पर्यो मूड हो पब्लिकको मूड हो के छ कसो छ अब इलेक्सनमा अहिले के छ अब यहाँतिर भनेको के कसो बुझेको छ हामीले बिजेपीलाई अब किन सताउँदैछौँ त यही उहाँहरूलाई यसो बुझाउँदै गर्दै यसरी नै हिँड्दै डुल्दै हिँडेको हो यो अनि सर सुन्नुहोस् न अब अस्ति चौरस्तामा त्यत्रो जनसभा भयो है राजु विष्टज्यू पनि आउनुभएको थियो अहिले जुन चाहिँ एमपी हुनुहुन्छ होइन बिजेपीको र तपाईँलाई देखेन भन्ने पनि धेरै एकदमै राम्रो राम्रो क्वेसन त त्यस्तो होइन जेएनएलए पक्षबाट जुन चाहिँ थियो हाम्रो पब्लिकदेखि लिएर ठुला ठालाहरू जति पनि छ सिनियरहरू अनुभविकहरू उहाँहरूलाई पनि मञ्चको एउटा मौका दिएको हो मैले जानुपर्ने किनकि म फेरि अर्को काममा थिएँ फेरि प्रचारपट्टि थिएँ भनेको यस्तै प्रकारको मान्छेहरूसँग भेटघाट गर्ने प्रोग्रामहरू थियो त्यही माथि त्यो मञ्चमा हाम्रो ठुला ठालाहरू जति पनि छ उहाँहरूले सम्हालिदिन्छु हुन्छ भन्ने नै मैले आशा भएर राखेको थिएँ त्यस्तो पनि भयो भनेको सबै चिज राम्रो भयो भनेको सो त्यसलाई अब कन्ट्रोभर्सियल प्रकारले हामीले हेर्नु हुँदैन भनेको त्यो मञ्चमा जुन चाहिँ प्रकारको थियो राजु भाइले राख्नुपर्ने थियो अरूले पनि राख्ने विचार थियो ठिकै छ सबैजनाले राम्रो राम्रो विचार राख्यो तर म पनि भनेको आफ्नो पार्टीकोबाट शीर्ष नेताहरूलाई उहाँ त्यो मञ्चमा पठाइदिएको थिएँ म आफै पनि एउटा जनतासँग इन्टरेक्ट गर्ने यस्तै प्रोग्रामहरू थियो गर्दाखेरि एउटा सेक्सन छुट्यो नि त दुई भाग अलवेज गुड भन्छु क्या राम्रो हो भनेको कोही यता गर्दाखेरि टिम वर्क कोही यता सम्हालिदिइरहेको छ भने मैले अरूलाई पनि सम्हालिदिइरहेको भनेको यति मात्रै हो तर मान्छेले कोही बेला होइन कसैले अर्को अर्थ लाउन सक्ला होला सो त्यस्तो प्रकारको केही पनि छैन अनि यो एउटा भाइरल पनि भइरहेछ सोसियल मिडियामा है बिजेपीलाई सघाउँदाखेरि क्षेत्रीय पार्टी चाहिँ मासिने काम गर्दैछ र बिजेपीले बृहत् फैलाउने कोसिस गर्दैछ भन्ने पनि सुन्नुमा आइरहेछ नि त यो विषयमा के भन्न चाहनुहुन्छ यो हेर्नुहोस् है यो पाहाडको अब यही त सुध्रिनुपर्छ भनेको र सुधार्नु त यसरी निस्केको त गाउँघर यसरी डुल्दै हिँडेको भनेको होइन तपाईँ र हामीले अहिलेसम्म भनेको जुन चाहिँ अब राजु विष्ट भाइ आयो होइन त्यो टाइममा सबैले पाहाडले सघाएको हो नि त अब त्यति बेला सब पाहाडले आएको होइन त्यो टाइममा सघाएको त्यति बेला त त्यो सोच विचार त आएन होइन सही निर्णय लियो भनेको हो नि त पक्का सही निर्णय लिएको हो त्यति बेला जनताले अहिले पनि जुन चाहिँ निर्णय लिन्छ त्यो पनि सही लिन्छ भनेको कारण के हो भन्दाखेरि जुन चाहिँ राजु भाइको भनेको हाम्रो राजु भाइ होइन जस्तो अहिले एमपीको क्यान्डिडेट हुनुहुन्छ फेरि दिनुभएको छ उहाँलाई पनि होइन एउटा उहाँको शिष्य जतिको पनि छ दिल्लीबाट उहाँलाई आशीर्वाद दिएर पठाउनु भएको छ एउटा पब्लिक डिमान्ड पनि थियो राजु भाइ अन्त यसले गर्दाखेरि भनेको जुन चाहिँ 5 वर्ष थियो औधि त्यसमा 2 वर्ष पक्का कोभिडले खाएको हामी काम गर्न पाएनौँ त्यो टाइममा त्यो पनि याद गर्नुपर्छ एक्सक्युज पनि होइन भनेको त्यो एक्सक्युज दिएको कोभिड होइन लागि पऱ्यो सबैजना कोभिडको लागि त्यो टाइममा कस्तो अवस्था थियो भनेको घरको त्यो रासिन पानीहरू ल्याउँदाखेरि त बाहिर राख्थ्यो हामी त्यो टाइममा धुन्थ्यो गर्थ्यो आम्मामा हातौँ मच्चेको समय 2 वर्ष र 3 वर्षको अवधिमा भनेको जललाग्दो काम भएको छ अब यही त बुझाउँदै हिँड्नुपर्छ भने अब के काम भयो त भन्छ प्रश्न होइन 3 वर्षमा भनेको राजु विष्ट भाइ भनेको मैले अब हाम्रोले भन्छ सांसदमा एकदमै हो बोलेको छ यो छ अब त्यो आदर होइन भनेको हो त्यो गरेको छ त्यो कामहरू तर जेएनएलए पार्टीले सघाउनुको आदर त्यो होइन कि जे राजु भाइ बेसी पार्लियामेन्टमा बोल्यो भनेर त्यो आदर पक्कै होइन मेन चाहिँ जुन चाहिँ काम हुनुपर्ने भयो त्यो जातिको लागि भनेको यो माटोको लागि जुन चाहिँ काम थियो त्यो चाहिँ हामी काम गरिरहेको थियौँ तर त्यो चाहिँ भित्र रूपमा थियो भनेको ठुलो चिज चाहिँ त्यो चाहिँ बाहिर आएको थिएन तपाईँहरूकोमा भनेको जुन चाहिँ काम गरिरहेको थियो भित्र अब त्यसको आधारमा जुन चाहिँ गृहमन्त्री होम मिनिस्टरलाई भेट्यो भनेको यो बाहिर गरे नै काम बिगानी ज्यादा छ फेरि बाहिर पुगेको भए भनेको भित्रभित्र काम पक्का सही जातिको लागि नै भइरहेको थियो भने म विटनेस छु मै थिएँ स्वयं राजु भाइसँग यो गरेको हो नि सिन्सियरिटी छ नि त्यसमा त्यो आदर अन्त यसले गर्दा गृहमन्त्रीलाई जुन चाहिँ प्रकारले हामी पस्किँदै आएको थियो समय समयमा भेट्ने मौका पाएको थियो तपाईँ र हाम्रो जातीय मुद्दा त राख्छौँ हामी अहिलेसम्म भनेको खट्केको इस्युजहरू यही चिजहरू राख्छौँ अन्त यसरी मौकाको नि पायो राख्ने धेरैचोटि पनि पायो अन्त गृहमन्त्रीले भनेको अमित शाहजीले भनेको त्यो चिज चाहिँ पस्केर कहाँ राखिदिनु भयो
प्रधानमन्त्री मोदीजीलाई राखिदिनु भयो आफ्नो विचार प्रकट गर्नुभएको भने सुन्नुहोस् न सर, यो जुन चाहिँ बिजेपीलाई 15 वर्ष सघाइसकेपछि पनि 11 जात गोष्ठी पनि आएन, पिपिएस पनि भएन भन्ने धेरै कुराहरू भाइरल भइरहेको छ नि त अहिले, यस विषयमा के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस् है, हो पहाडको जनताले 15 वर्ष सघाएकै हो होइन, अब तर 10 इयर्सको अगाडिको हिसाब किताब सायद मलाई सोद्धा मैले दिनु सक्दिनँ होला, त्यो समयमा जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई अब त्यसको सोध्नु पऱ्यो होइन, किन हामी थिएनौँ त्यो टाइममा 10 वर्ष अवधिमा भनेको, राजु विष्ट समयमा चाहिँ हामी बिजेपीलाई एउटा सहयोग पुऱ्याएको हो नि त त्यति बेला, अब त्यो अवधिको चाहिँ प्रश्नहरूमा म धेरै आन्सर गर्नु सक्छु, तर मैले भनिहालेँ भनेको 5 वर्षको अवधिमा भनेको हो, यही केही नगरेको भन्दा चाहिँ 11 जात गोष्ठी पनि ल्याएन अनि पिपिएस पनि भएन भन्ने कुरा पनि सुनिरहेका छौँ, यस विषयमा यही चिजहरू नै हो नि, अहिले त मिडियामा यही प्रकारको चिजहरू राख्छ तर बुझ्ने काम गर्नेलाई थाहा हुन्छ नि त, यहाँ म चाहिँ बोलिरहेकोहरू होइन किसिम किसिम अब भाषणहरू दिइरहेको भन्दाखेरि जो काम गरेको छ तपाईँ र हाम्रो इस्युजहरू भन्ने अन्तिममा गएर भनेको जुन चाहिँ हामीलाई याद छ भनेको कहाँ हो भने बुझाउनु पर्ने भनेको तपाईँको इस्युजहरू भनेको जातीय इस्युज भनेको अहिलेसम्म गोर्खाहरूले होइन न्याय नपाएको भनेको त्यो मुद्दाहरू लिएर कहाँ बुझाउनु पर्ने भने भारत सरकार हो नि त, भारत सरकार हो नि त, हामी त त्यहीँनिर गर्दैछौँ हामी काम, त्यहीँ नै बुझाउने चेष्टा हो, यही बुझाएको चेष्टाले भनेको भनेको यही कोसिसले निरन्तर भनेको राजु भाइको यही कारण भनेको भनेको निरन्तर राख्दाखेरि जुन चाहिँ प्रकार जुन चाहिँ मोदीजीले सिलगढीमा राखे नि उहाँले के राखे त्यो कुरा भन्दा त्यसको अर्थ के लाग्छ भन्दाखेरि त्यो चाहिँ राजनीतिक समाधानको कुरा गर्नुभएको हो नि त उहाँले, हामीले पनि त्यही कुरा राखेको राजनीतिक समाधानको, तपाईँ र हाम्रो माटो उभिएको माटोले संवैधानिक अधिकार पाउनुपर्छ सुरक्षा पाउनुपर्छ भने अरू के हो कुरा दिने को केन्द्र सरकार भारत सरकार हो नि त, यो बुझ्नुपर्छ भनेको तपाईँ हामीले भनेको, अन्त यसरी गर्दाखेरि अब यत्रो बनाएको चिज भनेको बल्ल बल्ल भनेको राजनीतिक समाधानको कुरा भइहाल्यो, त्यो अब कन्भिन्स हुने कुरा आएन, किनकि जब काश्मीरहरूसँग हामीले एउटा उहाँले जुन चाहिँ एउटा उहाँको विचार राख्दाखेरि यसलाई सबै लिएर बोल्नु भएको हो नि त, पोलिटिकल इस्यु हो नि त, तपाईँ र हामीले बुझ्नुपर्छ, तपाईँ र हाम्रो के हो पोलिटिकल इस्यु हो भनेको, पोलिटिकल इस्युको समाधान कसरी हुन्छ भनेको त्यो भारत सरकारसँग बसेर बातचितमा त्यसले मात्रै त्यसको समाधान निस्किन्छ भनेको, यहाँ कराएर बोलेर चौक बजारमा बोलेर भएन नि त, हरेक प्रकारको इस्युजहरू छ, अघि पनि मैले भन्दै थिएँ पाहाडमा सेपरेट स्टेट अफ गोर्खाल्यान्ड छ, कसैले युनियन टेरिटरीको कुरा गर्छ होइन, सिक्स सेड्युलको कुरा छ, कसैले एकीकरण बिलै सबै छ भनेको बुझ्नुभयो, सिक्किमसँग विलयको कुराहरू छ, यो छ, यो सबैले अध्ययन गरेको छ पढेको छ त्यसमा, त्यसमा हामीले अनर गर्नुपर्छ भनेको अध्ययन गरे पढेको छ नि त होइन उहाँले, तर उहाँहरूलाई मेरो सुझाव यही त हो, नराम्रो भन्नु के पनि छैन भनेको, आफ्नो आफ्नो इस्युज राख्नु, कसैले कुनै इस्युज राख्दाखेरि हामी पनि प्राचीन नराम्रो भन्नु भएन नि त, वाद विवाद गर्नु भएन भनेको, तर राख्नुपर्ने कुरा भनेको भने हामी त बुझ्छौँ भनेको बुझिसकेको छ, राख्नुपर्ने कहाँ हो उहाँहरूले पनि भारत सरकार सामु राख्नुपर्छ, त्यसको लागि सिँढी बनाउनुपर्छ भनेको बनाउनुपर्छ, त्यो त्यहाँ कुरा राख्यो भने चाहिँ बुझ्नुभयो उहाँहरूलाई पनि सेटिस्फाई हुन्छ गर्नुपर्छ, र त्यो राख्नु नपाउँदाखेरि हामी मुस्किलले जुन चाहिँ प्रकारले सिँढी बनाएर मौका हामीले क्रिएट गर्दैछ तपाईँ र हामीले हाम्रो विषयवस्तु राख्नुपर्ने भनेको बुझ, त्यसमा मन दुखाउनु भएन भनेको अन्तमा सर है तपाईँलाई सम्बन्धी है, अन्तमा अब लोकसभा चुनाउ नजिकै आउँदैछ है, 26 तारिक दार्जिलिङ क्षेत्रमा लोकसभा हुँदैछ है, यहाँको जनता जनतालाई के सन्देश दिन चाहन्छ? यही नै हो, मैले जति पनि अहिले पिछे पिछे गरेर एउटा पब्लिकले सम्बोधन पनि गर्छु होइन, तर मेन विशेषता चाहिँ के हो भने यसरी नै गाउँघर डुल्दै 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 जुन चाहिँ प्रकारको भनेको यो जुन चाहिँ अहिलेसम्मको प्रोग्रेस भनेको बताउनुपर्छ भनेको, अरूले भट्टाउनेले अर्को प्रकारको भट्टाउँछ भनेको, नेगेटिभ सोच्नेले नेगेटिभ प्रकारको भट्टाउँछ भनेको, हामी त पोजिटिभ सोच्नेहरू हो, काम गरेको छौँ यो विषयवस्तुमा, त अरूहरूले त जाति र मुद्दाको कुरा गरेर सायद 1 इन्च पनि काम नगरेको होला होइन, अब यस्तो चिजहरू हुन्छ, अब यसले गर्दाखेरि उहाँलाई सबलाई भन्नुपर्छ भनेको अब सबलाई, अहिले त हामी यसरी प्रचार पनि गर्नु नपर्ने भनेको, जब नरेन्द्र मोदीजी भनेको राष्ट्रिय अन्तर्राष्ट्रियमा होइन उहाँले यति साह्रो इज्जत कमाएको व्यक्तिले
अस्ति भर्खर तपाईँको नजिक आएर भनेको यत्रो ठुलो कुरा राख्यो, यसमा त मान्छेले खुसी खुसी भोट उहाँलाई सघाउनु पर्ने हो भनेको, र पनि यताउता अल्मल लाउने कोसिस हुन्छ किनकि उहाँले काम गरेको छन् यो विषयमा, यही नै सम्झाउँदै बुझाउँदै यसरी डुब्नुपर्छ, हामी सम्झाउनुपर्छ, भट्काइदिन्छ नि त, भट्काइदिन्छ भनेको, यताउता कुदाउनु लाउँछ भनेको, यताउता कहाँ कुद्नु भनेको, म भारत सरकार छोडेर तपाईँ र हामी कहाँ कुद्नु भनेको हो भनेको, तुङसुङपट्टि कुद्नु भन्दछ कि बरबटीपट्टि कुद्नु भनेको हो कि, कुद्नुपर्ने कहाँ हो भनेको, भारत सरकार नै हो। सफल पनि भयो हामी, अघि नै मैले बताइदिइहालेँ, अब नबिगारौँ भनेको आफ्नो बाध्य, छैटौँ अनुसूचीमा पनि मान्छेले कुनै त्यस्तै प्रकारले एउटा जनतालाई त्यो प्रकारको राख्यो कुरा, भड्कायो भनौँ, भुल बुझायो त्यो समयमा, त्यति बेला पनि हाम्रो भविष्य आफ्नो खुट्टा आफ्नोमै बन्छोर हिर्कायो, भाग्य फुटायो नि त, यत्रो समय नष्ट भयो, 18 वर्ष भइसकेछ भनेको, छैटौँ अनुसूची त्यो समयमा भनेको होइन, 2006 भएको, 18 वर्ष भइसक्यो, यसरी गएको 18 वर्ष त केही नभई कहीँ पुगेन भनेको तपाईँ र हामी भनेको, 18 इयर्स भनेको जोक होइन नि त, बुझ्नुभयो, केही त भएन उपलब्धि, अन्त अब पनि बल्ल बल्ल भनेको बल्ल बल्ल भङ्गालेको इस्युजहरू छ, दिशाहीन भएको इस्युलाई एउटा ट्र्याकमा ल्याएर जिरो इन भएर पट्रीमा ल्याइसक्यो भने अब फेरि मूर्खता नगर्नु भनेको, भुल नगर्नु भनेको, जेनरल पार्टी र मलाई त दोष दिनु पाउँदैन नि बातमा, अब पनि बुझेन भने भनेको, अन्त यसले गर्दाखेरि यही सम्झाउँदै बुझ्ने होसियारी गर्दै हिँडेको, यो बुझ्नुभयो, अब यो गाउँ घर डुलेको, अन्त यसले गर्दाखेरि यस्तो समय अब आउँदैन, आउँदैन, यति राम्रो समय आउँदैन, यसले गर्दाखेरि हामी भारी मतले भनेको राजु विष्टभाइलाई जिताउनै पर्छ भनेको, हामी त राजु भाइ सीमित हेरेको छैनौँ नि त, त्यसको माथि हेरिरहेको छौँ भनेको, तपाईँ र हाम्रो जातीय इस्युज भनेको त्यसमा ध्यान दिइरहेको छ भनेको, सो यसले गर्दाखेरि ठुलो विचार भएर ठुलो मन गरेर भनेको होइन, जुन चाहिँ नरेन्द्र मोदीजीले कुरा राख्नु भएको छ त्यसैमै हामी विश्वास गर्नुपर्छ, यस्तो चिजहरू छ, र तपाईँहरूले यस्तो प्रकारले नै राम्रोसँग कुराहरू राखिदिनुहोस् पब्लिकमा पनि, म यही प्रकारले राखिदिन्छु, आज आउनु भयो होइन तपाईँहरू, होइन एउटा भ्रमणमा हिँड्नु भयो तपाईँ, जोडको हिँड्नु भएको छ होला को कहाँ होइन, यसको लागि पनि धन्यवाद होइन, अन्त यो मेसेजहरू चाहिँ सही तरिकाले पब्लिकमा पुगोस्, मिडियालाई थ्याङ्क यू, अब अलिक समय पनि लाग्न सक्छ, त्यही भित्र हाम्रो यहाँको क्षेत्रको चियाबारीवासी जस्तै अब कतिवटा कमलहरू बन्द भइरहेको हो होइन, तर तपाईँ र हामीले यसरी पनि बुझ्नुपर्छ भनेको मैले भनिहालेँ नि, बुझ्नु र बुझाउनुमा भनेको आफ्नो आफ्नो इन्डिभिजुअलको आफ्नो आफ्नो तरिका हुन्छ भनेको, तर मेन तपाईँ र हाम्रो जुन चाहिँ डिमान्ड राखेको थियो सङ्कल्प पत्रमा पनि थियो भनेको मिनिमम वेजेसको कुरा भनेको, बुझ्नुभयो, कहाँबाट चाहिँ लागू भएन भनेको, दिल्लीले त रोकेको होइन नि त, कहाँबाट रोक्यो भनेको त स्टेट गभर्मेन्टले यहाँ इम्प्लिमेन्ट हुनै दिएन, अब त्यो तपाईँले हामीले कसरी हेर्नुपर्ने हो, त्यसबाट कसरी फुस्काउनु पर्ने त्यो बुद्धि लगाउनुपर्छ अब भनेको, भोगेको छ नि त श्रमिकहरू, त्यस्तो होइन कसैलाई याद, सबैलाई थाहा छ त्यो पीडाहरू भनेको, उठ्नै दिएको छैन हाम्रोहरूलाई, भिख माग्ने अवस्था बनाइसक्यो भनेको, अब त्यहाँबाट उठ्नुपर्ने भनेको, अब यो हामीले केन्द्र सरकारबाट पनि हामीले कुरा राख्दै आएको छौँ फेरि राख्छ भनेको, अब कुन हिसाबले उहाँले मद्दत पुऱ्याउनु सक्छ भनेको, चिया बगानहरूलाई भनेको, यो इन्डस्ट्री टी इन्डस्ट्री भनिन्छ यसलाई कसरी चाहिँ उबलाउनु पर्ने त, अब धेरै चिया बगानहरू त बन्द पनि भएको छ तपाईँहरूलाई थाहै छ, धेरै अवस्था त्यस्तै गम्भीर छ भनेको, तर हामीले पनि माथि त्यो प्रकारको एउटा कुराहरू राखेर त्यहाँबाट पनि हामीले केही एउटा यो इन्डस्ट्रीलाई बढाउने केही एउटा मद्दत पाउँछ कि, कुरा भएको छ त्यस्तो होइन, तर भएको कुराहरू भइसकेर मात्रै अब मलाई त मनपर्छ, तर मेन चिज हो इम्प्लिमेन्टेसन अफ के छ, मिनिमम वेजेस भनेको, म चाहन्छु मिनिमम वेजेस झट्टैभन्दा झट्टै हुनुपर्छ, र स्टुजेस जस्तो भनेको हाम्रो श्रमिकहरूलाई भनेको, बुझ्नुभयो, पोलिटिकल स्टुजेस भन्छ नि पोलिटिकल वेमा एकदमै युटिलाइज भयो नि त श्रमिकहरूलाई, पीडित बनायो, आफ्नो खुट्टामा उभाउनु उभाएनौ, अनि त्यसको एडभान्टेज लियो कति बेला, भोटको बेला, अब उसले के गरिदिने, अब यसकोबाट चाहिँ हामीले उन्मुक्ति भनेको हो भनेको, यो
यसकोबाट चाहिँ उन्मुक्ति हामी गराउनुपर्छ भनेर त्यति बेला म त चाहन्छु, मेरो विचार हो यो फेरि होइन, म त चाहन्छु श्रमिकहरूको भनेको कसैले भनेको श्रमिक मात्रै होइन चारैपट्टि भनेको आफ्नो तपाईँ र हाम्रो भनेको गुरु मन्त्र भनेको अब यसरी ओपनली म गुरु मन्त्र दिनु सक्छु सक्दिनँ त गुरु मन्त्र एउटा नै हो तपाईँको श्रमिकहरूको भन्नुहोस् हाम्रो जातिको हाम्रो मान्छेलाई आफ्नो खुट्टामा उभाउनु सिक्नुपर्छ आफ्नो खुट्टामा भनेको डिपेन्डेन्ट भयो भनेको बुझ्नुभयो डिपेन्डेन्ट हात फैलाउने बना विचारहरू फैलाएको होइन नि फैलाउने बनाएको भनेको अब यो यति बुझ्नु है गहिरो फैलाएको होइन फैलाउने बनाएको यो अहिलेको राजनीति होइन पहिलादेखिकै आएको हो भनेको ठुल्ठुलो शक्तिहरू छ भनेको तपाईँलाई हमेसा यत्तिकै राख्छ यत्तिकै राख्छ आशा नगर्नु ठुलो भनेको यत्तिकै गऱ्यो इलेक्सन टाइममा युज गऱ्यो यत्तिकै राख्यो भनेको यहाँबाट छुटकारा भनेको अब निकाल्नुपर्छ हाम्रो त एसबिडब्ल्यूको पुरा काम छ होइन एसबिडब्ल्यूको सङ्गठन पछि गएर उहाँहरूलाई पनि मेन्टली प्रिपेरेसन चाहिँ गराएको छु बाजेहरूको नि हटाउने पक्षमा म त मन परिरहेको छ सबैजना नराम्रो नसोच्नु तर मिनिमम वेजेसहरू ढक्कै हाम्रो श्रमिकहरूको ब्याङ्क अकाउन्टमा पर्छ नि त पहिला होइन ढक्क पाउँदाखेरि कसैको सुन्नै नपरोस् न जो मनपर्छ त्यसैलाई सघाओस् न मनले जसलाई माया गर्छ त्यसलाई सघाउनु परोस् भनेको बुझ्नुभयो यो त यसरी नै तपाईँ हामीलाई पीडित बनायो भनेको कोही झन्डा समात्नु परेन कति राम्रो भक्तै आइरहेको छ अकाउन्टमा पैसा कसलाई माया गर्छ कसलाई आशीर्वाद दिन्छ कसैसँग निहुरिनु परेन भनेको कति राम्रो यही हो भनेको बाटो भनेको गर्नुपर्ने आफ्नो मान्छेलाई खुट्टामा उभाउनुपर्छ अब हामीले भनेको बुझ्नु भनेको यो सानसानो हामीले राजनीति गरेर हुँदैन नि यो उठ्नुपर्छ योभन्दा माथि उठ्नुपर्छ भनेको पछि अन्त यसैको यही बाटोमा मैले यही कसरी चाहिँ हल अब हामीले खोज्दैछौँ नि त यसलाई विशेष श्रमिकहरूको अब डरलाग्दो हो यो इस्यु अन्त यदि यो भइदियो भने एकदम छुटकारा हुन्छ श्रमिकहरू जतिको चाहिँ टी गार्डन वरिपरि टी गार्डन नै भरेको एरिया हो यो यति चाहिँ हाम्रो काम भइदियो भनेको तपाईँहरू के भन्छ मुक्त भन्छ नि फ्रिडम पाएको जस्तो हुनु एउटा झेलबन्दीबाट क्या छुटकारा पाएको जस्तो हुन्छ भनेको सास फेर्नु मजा आउँछ सबै चिज राम्रो हुन्छ तर लडाइँ चाहिँ यही नै हो भनेको ल श्रमिकहरूको चाहिँ यो छ मैं करोड़पति कब बनूंगा बताता हूँ पहले 500 दो लो इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं कैसे डियर लॉटरी से डियर लॉटरी मैं भी खरीदूंगा जी हाँ नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी घर घर डियर डियर ही डियर डियर लॉटरी तो क्या हुआ है मतलब स्पॉन्डिलाइटिस वोमिटिंग जैसा होता है और सर चक्कर देता है तो मेरा जो इश्यू होता है मैं गाड़ी में बैठ नहीं पाता हूँ फोर व्हीलर हो या फिर पूरे वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो कुछ भी मैं देख नहीं पाता हूँ मतलब मेरा सर घूमने लगता है कोई मूविंग ऑब्जेक्ट में देख यहाँ पे पेन हो रहा है আমাদের স্ক্রিনে দেয়া আছে থ্যাংক ইউ
पनि हैन तर म